Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी अर्थनीतिको बारेमा, राजनीतिको बारेमा र कूटनीतिको बारेमा चर्चा गर्नेछौँ। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। गोपीलाल नेउपानेजी र शङ्कर तिवारीजी। नमस्ते। नमस्ते। तपाईँ देशको अर्थतन्त्रलाई कसरी हेर्नुहुन्छ? बजेट त आयो, बजेटले समग्र देशको अर्थतन्त्रको प्रतिनिधित्व गरेको छ। यो बजेटले तपाईँको इन्फ्लेसन हाई हुनेवाला छ। यो बजेटले विदेशी ऋण लिने कोसिस गर्यो र आन्तरिक ऋणबाट म मेरो खर्च गर्छु भनेर भन्यो। आन्तरिक ऋण लिँदाखेरि तपाईँको जनताको पैसा सरकारको ढुकुटीमा जान्छ, त्यसले इन्भेस्टमेन्ट हुँदैन र इम्प्लोइमेन्ट बढ्दैन। विदेशी ऋण लिँदाखेरि तपाईँको आउँदो पुस्तालाई ऋणको भारी यसले बोकाउँछ। त्यसै गरिकन यसले एउटा महत्त्वपूर्ण कुरो के गर्यो भने यो बजेटले 18% रेभिन्यू बढाउँछु भनेर भनेको छ। हाम्रो सम्भव छैन, त्यो सम्भव छैन। हामीले कसरी सम्भव छैन भने हामीले भइरहेको ट्याक्स, अहिले त हरेक नेपालीले नेपालमा ट्याक्स तिर्नुपर्छ, गरिब धनी सबैले ट्याक्स तिर्नुपर्छ इक्वली, होइन? अहिले बढाउन सक्ने हाम्रो क्षमता छैन। यो ट्याक्स तिरिरहेका मान्छेलाईबाट नै हामीले 18% भन्दा लगभग तपाईँको 1.5 खर्ब रुपियाँ हामीले थपेर लोन ट्याक्स थपेर हामीले उठाउनुपर्छ। त्यसो गर्दाखेरि 1.5 खर्ब रुपियाँ जुन लिक्विडिटी जनताको हातमा हुन्थ्यो त्यो लिक्विडिटी पनि गभर्मेन्टको हातमा जाने भयो। तपाईँलाई एउटा महत्त्वपूर्ण कुरो भनौँ, म यो बजेटमा 15% वेजको हाइक भएको छ, स्यालेरी बढ्या छ मान्छेको, तर इन्फ्लेसन 8% बढ्छ भनेको छ। त्यो 8% चाहिँ केमा बढ्छ त भनेर भन्दाखेरि इन्फ्लेसन चाहिँ जहिले पनि विदेशी डलरमा बढ्छ, किनकि हामीले पर्चेज त डलर खर्च गर्छौँ। 8% चाहिँ विदेशी डलरमा खर्च हुन्छ भने 15% हाइक स्यालेरी हाइक भएको छ। यसो गर्दाखेरि सरकारले के चाहिँ भन्दैन भने यो चाहिँ विदेशी डलरमा हाइक हुन्छ, इन्फ्लेसन चाहिँ विदेशी डलरमा हुन्छ, नेपाली पैसामा चाहिँ तिम्रो स्यालेरी चाहिँ नेपाली पैसामा हुन्छ भनेर त गभर्मेन्टले भन्दैन। त्यसैले यो बजेटले तपाईँको व्यापक रूपमा विदेशमाथिको परिनिरता बढाउने स्थिति। त्यस्तो अर्थतन्त्र यो बजेटले झन् सङ्कटतिर लिएर जान्छ कि समाधान गर्न सक्छ? यो बजेटले सङ्कटतिरै लिएर जान्छ। नेपालको इकोनोमी जुन इकोनोमिक रिसेसनमा नेपाल अझ आर्थिक मन्दीमा जाने स्थिति देखाएको छु मैले। किनभने बजेटले तपाईँको इम्प्लोइमेन्ट जेनेरेट गर्नुपर्छ, पोभर्टी घटाउनुपर्छ, इनइक्वालिटी घटाउनु पर्थ्यो। यो बजेटमा त्यस्तो कुनै कार्यक्रम छैनन्, कुनै पोलिटिकल एनालिसिस छैन, यो कुनै पोलिटिकल एनालिसिस। तर अर्थमन्त्रीले भन्नुभएको छ यो बजेट जनताको चाहना भावना मर्मलाई बुझेर नेपालको छ नि, जनताको जुन कृषिको कुरा गर्दा, ऊर्जाको कुरा गर्दाखेरि गरिब असहाय दुखी जनताको लागि त बजेट त कन्क्या छरेको जस्तै गरी पपुलिस्ट बजेट आयो नि त। जता ततै हेर्नुहोस् त पैसा त। तपाईँले कति राम्रो ऋषिजी, तपाईँले कति राम्रो शब्द प्रयोग गर्नुभयो, कनिका छरे जसरी सबैलाई खुसी पार्न खोजेको छ, तर कहीँ पनि कङ्क्रिट काम हुनेवाला छैन। त्यसैले यो बजेटले केवल गरिबी बढाउने हो, अनइम्प्लोइमेन्ट यसले इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्दैन। किन उद्योग धन्दा सबै बन्द गरिसक्नु हो उहाँहरूले नै मिलिकन। र यो सब्जेक्टिभ ट्याक्सेसन सुरु भयो नेपालमा, यो बडो खतरनाक चिज हो। सब्जेक्टिभ ट्याक्सेसन भने चाहिँ के हो भने मन पर्या व्यापारीलाई ट्याक्स घटाउने र बढाउने गर्ने, अनि मन नपरेकोलाई मतलब नगर्ने। यो सब्जेक्टिभ ट्याक्सेसनले तपाईँको ओलिगार्की बढ्छ। ओलिगार्की बढ्दाखेरि चाहिँ तपाईँको जेन्युन जुन व्यापार हो त्यो नेपालमा अब हुन सक्दैन। अब शङ्करजी, जस्तो अहिले तपाईँ नेपाली कङ्ग्रेसको रणनीतिको कुरा गरिरहँदाखेरि शेरबहादुर देउवाको नेतृत्व सरकारले अमेरिकासँग सैन्य गतिविधिलाई अगाडि बढाएको कुरा मान्नुहुन्छ नि तपाईँ? कुनै पनि सरकारको नीतिगत निरन्तरता हुन्छ। शेरबहादुर देउवाको अगाडि पनि नेपालमा सरकारहरूले काम गरिरहेका थिए। अहिले जुन एसपिपीको बारेमा जति कुरा सतहमा आएको छ, अझ धेरै कुरा सतहमा आउन बाँकी छ। बहस त सुरु भइसक्यो नि त। बहस सुरु भयो हिजोदेखि, एकदमै त्यो तात्यो
एकदम पार्लियामेन्ट्री वाइल्ड फायर जस्तो, सडकसम्म। वनमा लागेको आगो जस्तो, वनमारा आगो जस्तो पुरै यो फैलिँदै गएको छ। यसको बारेमा सत्य तथ्य आउँदैछन्, अझै सत्यापन गरिएको एसपीपी सम्झौता अमेरिकासँग नेपालले गर्नुपर्छ कि गर्नु पर्दैन, तपाईँ के भन्नु? एसपीपी को बारेमा खुला बहस जरुरी छ, स्वस्थ बहस जरुरी छ र सुसूचित बहस जरुरी छ। र एसपीपी को बारेमा जति पनि कुरा आएका छन्, एमसीसी को बहस सेलाएको धेरै महिना भएको छैन, जब 4 महिना पछि एसपीपी आयो। एमसीसी भन्दा केही समयपछि एसपीपी 2017 देखि नै नेपालमा बहसको विषय भएको। तत्कालीन प्रधान सेनापति केपी ओली प्रधानमन्त्री हुँदाखेरि, भीमराव रक्षा मन्त्री हुँदाखेरि र राजेन्द्र छेत्री प्रधान सेनापति हुँदाखेरि अमेरिकासँग एसपीपी को लागि पहल गरिएको कुरा अहिले त्यो चाहिँ रसोद्घाटन भएको छ। त्यसबारे थप कुराहरू आइरहेका छन् र भीमरावले भन्नु मलाई थाहै छैन, अहिले भर्खरै भनेर जानु। भीमरावले एमसीसी प्रकरणको बारेमा यस्तै कुरा बोल्नु भएको थियो। उहाँ झुट बोल्न माहिर हुनुहुन्छ। उहाँहरूले सत्तामा रहँदाखेरि गरेको कुरा, कम्बल उडेर घिउ खाने जुन प्रवृत्ति छ, त्यसबाट उहाँहरू त ढोङबाट बाहिर आउनु जरुरी छ। उहाँले जसरी एमसीसी को बारेमा देशलाई झुट बोल्दै हुनुहुन्थ्यो, अहिले एसपीपी को बारेमा भीमरावलकै पाला भएको हो त, उहाँ रक्षा मन्त्री हुँदाखेरि भएको हो त। एमसीसी को बारेमा अगाडि बढेको, एमसीसी को बारेमा उहाँ सरकारमा हुँदा जानकार हुनुहुन्थ्यो, त्यसै गरी एसपीपी को बारेमा पनि उहाँ सरकारमा जानकार हुनुहुन्थ्यो। उहाँले आम मानिसहरूका झुट बोल्दै हुनुहुन्छ। त्यसमा मलाई के बताउनुस् भन्दाखेरि किनकि बहालवाला रक्षा मन्त्रीलाई जाँदाखेरि होइन तयारीमा जुट्दाखेरि किन यस्तो भइरहेछ? विषयवस्तु उठान भइरहेछ। बहालवाला रक्षा मन्त्रीलाई क्रस गरेर प्रधान सेनापतिले कुनै पनि फाइल अगाडि बढाउन सक्छ जस्तो मलाई लाग्दैन। यदि उहाँले बहालवाला रक्षा मन्त्री हुँदाखेरि नि त्यो फाइल अगाडि बढेको कुरा उहाँलाई जानकारी थिएन भने उहाँले के आधारमा उहाँले मन्त्रालय चलाउँदै हुनुहुन्थ्यो? त्यो कुरा त उहाँले आम जनतालाई त्यसको चाहिँ उहाँले एन्सर दिनुपर्ने हुन्छ नि त। होइन, प्रधानमन्त्रीले जवाफ दिनु पर्यो नि त देशलाई, जनतालाई। प्रधानमन्त्री अहिले हाउसमा आएर बहालवाला भन्न सक्नु पर्दैन म अमेरिकासँग सैन्य सम्झौता गर्दिनँ भनेर? प्रधानमन्त्रीले पार्लियामेन्टलाई किन जानकारी नगराउने, जनतालाई किन जानकारी नगराउने? प्रधानमन्त्रीले संसदमा गएर यो उत्तरलाई छल्नु भयो भने दोस्रो कुरा। प्रधानमन्त्रीले आज मात्रै बिहान सत्ता साझेदार दलको बैठकमा उहाँले म यो सम्झौता गर्दिनँ भनेर भन्नुभएको छ, पहिलो कुरा। र सरकारको तर्फबाट कानुन मन्त्री जसले अन्तर्राष्ट्रिय सन्धि सम्झौताको बारेमा अध्ययन गर्छ, सरकारलाई राय दिन्छ, उहाँले हामीले यो कुरा गर्दैनौँ भनेर भन्नुभएको छ। शेरबहादुर देउवा जो वर्तमान प्रधानमन्त्री हुन्छ, उहाँले पनि यति धेरै पब्लिक आउटरोर ह्यू एन्ड क्राई भइसकेपछि उहाँले संसदमा गएर भोलि या संसदमा गएर उहाँले जनतालाई किन आश्वस्त नपार्ने? प्रधानमन्त्री संसदमै जानुहुन्छ। आज नेपाली काङ्ग्रेसको महामन्त्रीले भने जस्तै प्रधानमन्त्रीले आफ्नै भाषामा म यो गर्दिनँ भनेर संसदमा यो कुरा राख्नुहुन्छ। चाहे भोलि राख्नु होला, पछि राख्नु, पक्का राख्नुहुन्छ। त्यसो एसपीपी सम्झौता अमेरिकासँग हुँदैन अहिले तत्काल। यसको बारेमा अझै धेरै कुरा, किनकि एमसीसी हामीमा नेपालीमा सानो देश हुनाका नाताले हामीमा लौताभास छ। हामी ठुलो देशसँग सम्बन्ध जोड्दाखेरि उनीहरूले हामीसँग के खोसेर लाने हुन्, हाम्रो सार्वभौमिकता जोगिन्छ जोगिँदैन भन्ने हाम्रो जुन भय छ, त्यो भयलाई एसपीपीले पनि त्यो कुरा दिएको छ। एसपीपी को बारेमा जुन शैलीले यो नेपालले जुनसुकै देशबाट अनुदान लिन सक्छ, किनकि हामीले हाम्रो परराष्ट्र नीतिको सीमितता हाम्रो संविधानमा लेखेका छौँ। हामीले विकासको लागि, अनुदानको लागि लोन लिन्छौँ, तर सामरिक गतिविधिमा हामी कुनै पनि शक्ति राष्ट्रसँग सहभागी हुँदैनौँ भनेर नेपालले 2007 सालदेखि यता नै पञ्चायत कालमा होस्, बिपी कोइराला कालमा होस्, जहिले पनि त्यो काम गरेको छ। र नेपालले संयुक्त राष्ट्र सङ्घमा अमेरिकाले गरेको भियतनामको कारवाही खिलाफमा उभिएको छ, चीनले गरेको, रुसले गरेका कार्यक्रम खिलाफमा उभिएको छ। भनेको नेपालको एउटा नीतिगत निरन्तरता के हो भन्दाखेरि अन्तर्राष्ट्रिय रङ्गमञ्चमा कुनै पनि सामरिक शक्तिसँग नेपाल मिल्दैन, उनीहरूसँग उभिँदैन। तर नेपालले अनुदान रुससँग पनि लिएको, चीनसँग पनि लिएको, भारतसँग पनि लिएको। काङ्ग्रेस पार्टी बेला बेलामा राष्ट्रियताको मामलामा चुकेको छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँहरू किन चुक्नुहुन्छ राष्ट्रियताको मामलामा? राष्ट्रियताको जगेर्ना नेपालमा कसैले गरेको छ भने नेपाली काङ्ग्रेस पार्टीले गरेको छ। पहिलो कुरा त्यो कसरी हुन्छ म तपाईँलाई सिलसिला शैलीमा भन्छु, तपाईँसँग समय छ कि छैन मलाई थाहा छैन। र नेपाली काङ्ग्रेसले 2007 सालदेखि नै मैले तपाईँलाई योभन्दा अघिल्लो कार्यक्रममा भनेको थिएँ, नेपालको प्लेइङ स्पेस, यहाँ तपाईँ प्रधानमन्त्री भए पनि, गगन थापा प्रधानमन्त्री भए पनि, बिपी कोइराला प्रधानमन्त्री भए पनि, अथवा भविष्यमा अर्को मान्छे प्रधानमन्त्री भए पनि प्लेइङ स्पेस उही हो। यहाँ कुनै चर्को लफ्फाजीवाला कुरा गरेर चल्दैन हो। नेपाली काङ्ग्रेसले त्यति बेला नेपालको नीति निर्माताहरू अयोग्य भएको कारणले होला, अथवा अरू कारणले होला, हाम्रा कूटनीतिक मामिलाका जानकारहरू, हाम्रा इन्जिनियरहरू, हाम्रा प्राविधिकहरूको त्यो यथेष्ट ज्ञान नभएको कुराले त्यस्ता कुरा भएका छन् भनेर यो हिमालय शमशेरले आफ्नो
सस्वर्ण त्यो कुरा लेख्नु भएको छ नेपालको पहिलो होइन, किताबको कुरा नगर्नु, कोशी समझौताको तपाईँ बारेमा वास्तविकता कुरा गर्नुहोस्। र मैले तपाईँलाई अहिले 2007 सालदेखि यता जति पनि काङ्ग्रेस भयो हाम्रो कम्युनिस्ट देशमा सरकारमा भयो वास्तवमा खतरा बेलामा आइरहेको छ हजुर क्या? यो खतरा हाम्रो प्रायोजित पराजय नि सन्तुलित भएन। यो खतरा हाम्रो प्रायोजित खतरा पराजय नीति असंलग्न नीति अनुसार अगाडि बढेन। असंलग्नमै छ कसरी छ? असंलग्न कहिले तपाईँहरू चीनमुखी, कहिले भारतमुखी, कहिले अमेरिकामुखी। होइन होइन यो केपी ओलीको समयमा थियो होला अरूको समयमा थियो होला काङ्ग्रेस समयमा आफ्नो छैन। इन्ट्रेस्टमा तपाईँहरू विदेश नीति परिवर्तन गर्नुहुन्छ। होइन नेपाली काङ्ग्रेसले शेरबहादुर देउवा सरकारमा गइसकेपछि एमसिसी अहिले दुनियाँभरि मन्दी छाएको छ, देशको अर्थतन्त्र चलायमान गराउन सकिएको छैन, त्यत्रो अनुदानको पैसा हामीले लिनुपर्छ, यो यसमा कुनै पनि सैन्य सामरिक रुचि छैन भनेर नेपाली काङ्ग्रेसको नेतृत्वमा शेरबहादुर देउवाले गठबन्धनका दलहरूलाई नाकमा नत्थी लगाएर एमसिसी पास गरेको। त्यसपछि कुनै अमेरिकी सेना पहिलो कुरा फाइदा के भयो त? दोस्रो कुरा त्यसको काम हुँदैछ, पूर्वाधारमा काम हुँदैछ। म तपाईँलाई एसपिपी को कुरा यो शेरबहादुर देउवाको सरकारले गरेको रहेनछ। पहिलो कुरा यो केपी ओलीको समयमा सुरु भएको रहेछ। त्यो कुरा त आम जनताले थाहा पाउनु पर्यो नि त। नेपाली काङ्ग्रेस कारणले खतरा भएको छ। नेपाली काङ्ग्रेसका नेताहरूले प्रधानमन्त्रीलाई खबरदारी गरिरहेका छन्, सरकारलाई खबरदारी गरिरहेका छन्। प्रमाणहरू बाहिर आउँदैछन्। सरकारले गरेको भनेर मैले तपाईँलाई सुरुमै भने नि, मैले सुरुमै दिनु जनतालाई। एसपिपी को बारेमा नेपाल कम्युनिस्ट पार्टी एमालेको नेतृत्वमा बनेको सरकार केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि भएको हो भने एसपिपी सम्झौता छ नि, अगाडि बढेको भने ल्याउनुहोस् न तपाईँ, आधार दिनुहोस्, हावादारी कुरा नगर्नुहोस् शङ्करजी। एसपिपी को बारेमा ऋषिजी मैले तपाईँलाई सुरुमै भने दिनुहोस् न त। नेपाली सेनाले पनि अमेरिकी दूतावासले पनि सबैले आफ्ना कुराहरू बिस्तारै खुलस्त गर्दैछन्। यसको सत्यापन नेपाली सेनाको प्रतिक्रिया आइसक्यो, कुनै पनि सम्झौता हामी गर्दैनौँ। या त नेपाली सेनाले हाम्रो कुनै सरकार रहँदैन, नेपाली सेनाले विगतमा गरेको पनि छैन, गर्दैनौँ र फेरि पनि सम्झौता हुँदैन भने आज नेपाली सेनाको वक्तव्य आइसक्यो। अहिले तपाईँ र मैले यो अन्तर्वार्ता लाइभ जाँदै गर्दा देशवासी माझ या त नेपाली सेनाले सूचना लुकाएको छ या अमेरिकी दूतावासले ज्यादा कुरा बोलिरहेको छ। भोलि या पर्सि यही हप्तामा अझ थप कुराहरू सार्वजनिक हुन्छन् अनि बल्ल हामीले यसबारेमा विस्तृत रूपमा भन्न सक्छौँ। होइन, एसपिपी सम्झौता बारे कुनै पनि गर्ने एसपिपी योजना छैन भनेर नेपाली सेनाले भन्यो अमेरिकासँग। पहिलो कुरा एसपिपी सम्झौता होइन, यसबारेमा तत्कालीन रक्षा मन्त्रीहरू भीम रावलदेखि अनि तपाईँको विदेश मन्त्री प्रदीप ग्यावालीदेखि ईश्वर पोखरेलदेखि मिन्नु रिजालसम्मका केही छोटा छोटा वक्तव्यहरू आएका छन्, उहाँहरूका साना टिप्पणीहरू आएका छन्। यो बारेमा सत्य अझै आउन बाँकी छ। मैले भने नि हाम्रो नेताहरूको सरकारमा हुँदा एक थोक बोल्ने, सरकार बाहिर अर्को थोक बोल्ने बाल्ने समस्या भएको छ। हाम्रो इन्स्टिट्युसनल मेमोरी कमजोर बनाइएको छ, किनकि हामीले के गरिरहेका छौँ भन्ने कुरा पारदर्शी नगरेको समस्या आएको आयो। हजुर, अब नेपाली काङ्ग्रेसबाट राष्ट्रियतामा समस्या छ नि, तपाईँ बुझ्नु होला। त्यसो भए अब तपाईँ छ नि एउटा अर्थविद पनि हो, राम्रोसँग टिप्पणी गर्नु छ। यसपटकको बजेटले जनताको मन छोएन भने तपाईँले भन्नु एकदम अर्थमन्त्री विवादमा पर्नुभयो नि। हजुर, किन भन्नुहोस् त, के कारणले? यो हिजो पनि समस्या थियो। केही व्यापारीहरूलाई काङ्ग्रेस र कम्युनिस्टका अर्थमन्त्री हुँदा अथवा त्योभन्दा अगाडि पञ्चायतको कालमा पनि आफ्ना मान्छेहरूलाई ट्याक्स छोड दिने, कतै कतै ट्याक्स लगाउने, यसलाई हामी सब्जेक्टिभ ट्याक्सेसन भनेर भन्छौँ। यो चलन काङ्ग्रेस कम्युनिस्टको शासनमा पनि यो 30 वर्ष पनि भयो र हिजोको 30 वर्ष पञ्चायतकालमा पनि यो हुन्थ्यो। यसले हरेक अर्थमन्त्री विवादास्पद नै छन्। यहाँ हामी कहाँ किन यो अझ कारबाही भइरहेको छैन भने अर्थमन्त्रीले बजेटमा म रोजगारी वृद्धि गर्छु, म गरिबी घटाउँछु, म इनइक्वालिटीलाई जुन धरार छ ह्याप्स र ह्याप्स नटको बिचको जुन ठुलो ग्याप छ यो ग्याप घटाउँछु भनेर भन्दै गर्दाखेरि हाम्रो पार्लियामेन्टले कहिले डिस्कसन गर्दैन त्यो विषयमा। ट्याक्स घटाउने कुरो हाम्रो पार्लियामेन्टले कहिल्यै छलफल गर्दैन। 32 किसिमको ट्याक्स लगाउँछ नेपाली जनतालाई। ऋषिजी म आग्रह गर्न चाहन्छु नेपाल सरकारले ट्याक्स नेपाली जनताले बेहोर्नु पर्या छ। अहिले तपाईँको राउटेरमा बहस हुँदैन पार्लियामेन्ट एकदम। र यस्तो बजेट जुन बजेट ब्युरोक्रेसीले बनाउँछ र त्यो मन्त्रीले सही छाप गरेर पार्लियामेन्टमा पेश गर्छ। पार्लियामेन्टलाई हामीले सार्वभौम सत्ता सम्पन्न पार्लियामेन्ट भनेर भन्ने गरेका छौँ, तर त्यहाँ पार्लियामेन्टका मेम्बर्सहरूले उठाएको कुरो एउटा पनि कमा र फुलिस्टप पनि त्यो बजेटमा समावेश गरिँदैन। त्यसैले यो लेभलको अटोक्रेटिक जुन फाइनान्सिङ सिस्टम छ हामी कहाँ, हामी डेमोक्रेसी चाहिँ भन्छौँ। जबसम्म इकोनोमिक फ्रिडम जनताले पाउँदैनन्, मान्छेले पाउँदैनन्, डेमोक्रेसी सस्टेन हुँदैन। त्यसैले हामीले इकोनोमिक फ्रिडम दिन सकेनौँ।
तिमीलाई म ट्याक्स तिर्दिनँ, यदि तिमीबाट मैले सर्भिस पाउँदिनँ भने तिमीलाई म ट्याक्स तिर्दिनँ भन्ने राइट न नेपाली जनतालाई छ, न मलाई अप्ठ्यारो पर्यो, मैले पोहोर तिरेको ट्याक्स चाहिँ अलिकति मलाई फिर्ता गरेर सहयोग गरेन, मेरो लाइफ अलिकति इजी हुन्छ भनेर जसलाई हामी नेगेटिभ ट्याक्सिङ भन्छौँ, न त्यो नेगेटिभ ट्याक्सिङ छ। त्यसैले जनतालाई 32 किसिमको ट्याक्स लगाएर आफू महलमा बस्ने, महँगा महँगा गाडी चढ्ने, यो पनि तरिका हो। यो किसिमले नेपालको बजेट 60 वर्षको हाम्रो अभ्यास यही हो। जस्तो तपाईँलाई थाहा छ अहिले विवादको विषय भनेको अर्थमन्त्रीले बजेट निर्माणको अन्तिम चरणमा छ नि, एकदम राति बाहिरको मान्छेहरूलाई बोलाउनु भयो, करको दर रेटमा हेरफेर गर्दा एकदमै यो उपयुक्त थियो। एकदमै अनैतिक काम हो यो। मैले सब्जेक्टिभ ट्याक्सेसन भनेको त्यही हो। मैले के भने हिजो हाम्रा केही उद्योगहरू सस्टेन हुँदै थिए, कसैलाई ट्याक्स केहीमा बढाइदिएछ, कसैलाई कहीँ कतै घटाइदिएछ, ती उद्योगहरू धाराशायी हुने भए। आइरन इन्डस्ट्रीमा त्यही समस्या आइराखेको छ। यसले के गर्यो भने निहित मान्छेलाई, किनभने हाम्रा साथीहरूमा अहिले नेपालका राजनीतिक दलहरूमा खास गरिकन अहिलेका प्लेयरहरू काङ्ग्रेस पार्टी र कम्युनिस्ट पार्टी, उनीहरूलाई के लाग्यो भने एलायन्स गरेर चुनाव जितिन्छ, जनता गयो भाडमा। तपाईँ ट्याक्सेसनलाई मैले के प्रस्ताव गरेको छु भने तिमी सिङ्गल ट्याक्सिङमा हामी जाउँ न, सिङ्गल ट्याक्सेसनमा जाउँ न। 32 किसिमको कर तिर्दा जनताले कमाएको सम्पत्ति जति सबै तिमीले नि, अनि फेरि डेफिसिट फाइनेन्सिङ गर्ने, डेफिसिट बजेट पेस गर्ने र डेट जनताबाट पनि पैसा लिने, अनेक फाइनेन्सियल टुल्सहरू प्रयोग गर्ने। यसो गर्दाखेरि जनता गरिबको गरिब नै हुने भए र ह्यान्डफुल मानिसहरू, ओलिगार्क्सहरू, उनीहरूका समर्थक कार्यकर्तालाई बिजनेस जति आफ्ना मान्छेलाई र कार्यकर्तालाई दिने र त्यहाँबाट उनीहरूले लाभ लिने। यो किसिमको व्यवस्थाले डेमोक्रेसीको फ्रुट्स नेपाली जनताले पाएनन्। लोकतन्त्रको फल जुन चाख्नु पर्थ्यो त्यो फल नेपाली जनताले पाएनन् यो 30 वर्षसम्म। त्यसैले मेरो आग्रह के हो भने यो टाइपको जुन ट्रेडिसनल फाइनेन्सिङ बजेटिङ जुन सिस्टम छ, यो सिस्टमले गरिबको हित गर्दैन ऋषिजी, तर आम नागरिकको पनि हित गर्दैन। अर्थमन्त्रीको भनाइ के छ भन्दाखेरि यो बजेट भनेको उत्कृष्ट बजेट हो, कृषि क्रान्तिको लागि जग बलियो बनाउने बजेट हो र किसानहरूलाई हेर्नु त पेन्सन भत्ता यसपटक सरकारले दिए नि त। त्यस्तो वाहियात कुरो पनि पत्याउँछ कसैले। उहाँको असाध्यै फटा। उहाँले के गर्नुहुन्छ भने अहिलेसम्मको हाम्रो अभ्यासले के भन्यो भने उहाँहरू लेख्न चाहिँ लेख्ने, तर गर्नु के पनि पुरा गर्नु नपर्ने। इलेक्सन जित्नलाई के भन्दा हुन्छ त्यो सबै कुरो भन्ने, गर्नु चाहिँ के पनि नपर्ने। हामीले हेऱ्यौँ नि, यति रोजगारी बढाउँछु भनेको थियो, यति अस्पतालमा एउटा नर्स दिन्छु भनेको थियो होइन, किताब पुर्याउन सक्दैन गभर्मेन्टले, पुस्तक पुर्याउन नसक्ने सरकार, 94 किसिमको औषधि फ्री गर्छु भन्छ, सिटामोल दिँदैन। त्यसैले यिनीहरू भन्ने बकवास नैतिकता नभएपछि, त्यसैले मैले भन्ने गरेको छु इमोरल पिपुलले रुल गरेपछि जनताले दुखै पाउने हो। एमाले बजेटको कुरा लिएर होइन संसदमा अवरोध गरिरहेछ नि त, र अर्थमन्त्रीलाई भनेको छ राजीनामा दिनुपर्छ भनेर, त्यो कति सम्भव छ? एकदम सम्भव यहाँ छैन। तर ऊ अनैतिक मान्छे हुन्। यी जनार्दन शर्मा जो बजेट पेश गरे यिनीमा मोरालिटी देखिएन, एक थोपो मोरालिटी देखिएन, किनभने जुन चिज आएको छ भन्न त अर्थमन्त्रीले बजेट ल्याउँदाखेरि जुन किसिमको होमवर्क गर्नुभयो, गृह कार्य गर्नुभयो, अहिले छलफल पनि सबै पक्षसँग गर्नुभएको छ। हजुर, अब बजेट आइसकेपछि अर्थमन्त्रीको काम त बजेट कार्यान्वयन गर्ने हो, राजीनामा दिएर हिँड्ने हो र? एकदमै यहाँनिर हेर्नुहोस्, राजनीतिमा नैतिकताको पनि त केही अर्थ हुन्छ होला नि त। मबाट गल्ती भयो भने मैले राजीनामा दिनुपर्छ भन्ने जुन अर्थमन्त्रीले राजीनामा दिनुपर्ने कारण के? 1 2 3 नम्बर 1 उहाँले सब्जेक्टिभ ट्याक्सेसिङ गर्नुभयो, त्यसो गर्नै पाइँदैन। त्यसो गर्दा ओलिगार्की बढ्छ। आफ्ना राजनीतिलाई समर्थन गर्ने, आफ्नो दलका कार्यकर्तालाई फाइदा हुने गरिकन बजेट बनाउने, उनीहरूसँग छलफल गर्ने, यो नैतिकता हो। यो सबभन्दा हेर्नुहोस्, राजनीति नैतिकताले चल्ने चिज हो। राजनीतिमा माओवाद के मार्क्सवाद, बिपीवाद अनेक भन्छन् साथीहरू, सबभन्दा ठुलो वाद नैतिकता हो। इमोरल मान्छेले राजनीति गर्यो भने सबैले दुःख पाउँछन्। अनैतिकता हाम्रो सबभन्दा हाबी भयो हामी कहाँ। त्यसैले मैले जुन अनैतिक जुन प्रश्न उठिसकेका छ उनको विषयमा, तिमीले एउटा कुनै मान्छेसँग साँठगाँठ गरेर सेटिङमा कसैलाई फाइदा हुने गरिकन बजेट ल्यायो भनेर एमाले उठाइसकेपछि, हुन त एमाले पनि त्यही र्याङ्कको हो, 19 पनि त पहिला त्यही गरे हो। एक्ज्याक्टली, उसले पनि त्यही गरे हो, तर चोखो त कोही पनि छैन। एक्ज्याक्टली, चोखो त कोही छैन। त्यही भएर यहाँ कस्तो भयो भने दुईटा पानी, एउटा धमिलो पानी आयो खोलाको, अर्को सङ्लो पानी आयो भने के हुँदो रहेछ भने धमिलो पानी सानै भए पनि सङ्लो पानी धेरै भए पनि त्यसले सबैलाई धमिलो पारिदिँदो रहेछ। अहिले नेपालको राजनीति अत्यन्तै अनैतिक मान्छेहरूको हातमा गयो। अलायन्स गरेर चुनाव जित्ने यो कुनै डेमोक्रेसी हो? अलायन्स भनेको के हो? पार्टी भने किन गठन गर्नु पर्यो? मान्छेले आफ्ना एजेन्डा लिएर जाने हो, त्यो व्यक्ति जान्छ, पार्टी जान्छ। करको दरमा हेरफेर भयो के हो राति? तपाईँलाई के लाग्छ? एकदम भएको हो।
नत्र भने व्यापारीहरू आज जो पोलिटिकल एक्सेस छैन होइन, जोसँग काङ्ग्रेस र कम्युनिस्टको माओवादी र काङ्ग्रेससँग जसको एफिलिएसन छैन उनीहरू त कराउँदै हिँडेका छन् त, भन्दै हिँडेका छन् त हामीले अब उद्योग बन्द गर्नुपर्ने भयो भनेर। किन? कसैलाई फाइदा हुने भयो, कसैले एक्जिस्टेन्स पनि नहुने भयो। र यो एउटा इक्जाम्पल के हो भने उद्योग धन्दा जम्मै बन्द भएका छन्, हामी सबै इम्पोर्ट गर्ने अवस्थामा छौँ, हामी कहाँ प्रोडक्सन हुँदैन। तपाईँ इन्फ्लेसन भने त प्रोडक्सन राम्रो भयो, हाम्रो सप्लाई चेन राम्रो भयो भने इन्फ्लेसन घट्ने त हो नि, नभए त प्रोडक्सन पनि हुन नदिने। भन्सारमा त्यतिकै ट्याक्स, एक्साइज ड्युटिज अनि प्रफिट ट्याक्स अनेक किसिमका 32 किसिमका कर लगाएपछि तपाईँ खानाको प्लेटमा पनि ऋषिजी 24% कर लाग्छ फुड प्लेटमा आइसकेपछि। यो लेभलको ट्याक्सेसनले नेपाली जनतालाई नाङ्गै पार्ने अनि आफू मात्रै इन्जोय गर्ने अनि झन् डेट फाइनान्सिङ। त्यसो अब कांग्रेस पार्टीले यो बजेटलाई चाहिँ नि स्वागत पनि गर्यो, राम्रो बजेट आयो भनेर कांग्रेसका अधिकांश नेताले भनि पनि सके। बजेट कार्यान्वयनमा अब जाँदैछ, बजेट पारित हुँदैछ, अर्थमन्त्री अहिले विवादमा पर्नु भएको छ र एमाले संसद अवरोध गरेर के भनिरहेको छ भन्दाखेरि अर्थमन्त्रीलाई चाहिँ बोल्न नदिने र अर्थमन्त्रीलाई जवाफ दिन नदिने र अर्थमन्त्रीले राजीनामा नदिएसम्म बजेट पारित गर्न नदिने भनेर एमाले जुन नीति ल्याएको छ यो नीति ठिक छ? अहिले नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गरिरहेका हिसाबले यस बजेटको नैतिक जिम्मेदारी लिनुपर्छ, प्रधानमन्त्री हाँकिरहेको हिसाबले। र बजेटको बारेमा हामीले कुरा गर्दाखेरि हामीले उत्पादनसहित उपयोग गरिरहेका छ कि छैन, उत्पादनलाई बढाउने हामीले के काम गरिरहेका छौँ, र हामीले समृद्धि आयो भनेका छौँ, समुन्नति दिने भनेका छौँ, त्यो समुन्नति हामीले कति वितरण गर्दैछौँ? धनीले पाउने सुविधा गरिबले पाइरहेको छ कि छैन, काठमाडौँले पाउने सुविधा कर्णालीले पाइरहेको छ कि छैन? तेस्रो कुरा, हामीले प्रतिफल आउने कुरामा लगानी गरिरहेका छौँ कि प्रतिफल नआउने कुरामा लगानी गरिरहेका छौँ? अनि हामीले भने कि केही मेजर फन्डामेन्टल कुरामा हामीले बजेटको छलफल गर्दाखेरि त्यो कुरा बुझ्नुपर्छ। हाम्रो यहाँका अर्थशास्त्रीहरूले अर्थ राजनीति बुझे जस्तो मैले देखिरहेको छैन। उहाँ तपाईँले एकदमै ठिक मान्छे डाक्नु भएको छ, अर्थशास्त्री नराखेर अर्थ राजनीतिज्ञ डाक्नु भएको छ। किनकि नेपालीजीको तर्क छ तपाईको विमति छैन, उहाँको धेरै तर्कसँग म सहमत छु। त्यसका बावजुद पनि हाम्रो बजेट कर्मकाण्डी शैलीले आएको छ, हाम्रो पुँजीगत खर्च नहुने जुन परम्परागत शैली हो त्यसबाट यो बजेटले पनि कुनै मुक्ति दिने आधार तय गरेको छैन। त्यसकारण यो बजेटको आलोचना भएको हो र यो बजेट वर्तमान अर्थमन्त्रीले भाङ खाएर लेखेको गाँजा खाएर लेखेको भनेर कसैले पनि भन्न सक्छ, किनकि 30% आयात एकै वर्षमा कसरी प्रतिस्थापन हुन सक्छ? जहाँ कि कृषिबाट हामीले त्यो कुरा गर्ने भनिरहेका छौँ, कृषिमा किसानहरूले मल पाइरहेको छैन समयमा, यो सामान्य कुरा छ। यो बजेटले भाषण गर्नुहुन्छ, किसानहरूको माग सम्बोधन गर्न तयार हुनुहुन्न क्या? समस्या छ किसानहरुलाई। जस्तो मैले अघि तपाईँलाई भने जो प्रतिफल नआउने लगानी, जस्तो हामीले नेपालले युरिया मल उत्पादन गर्ने फ्याक्ट्री बनाउँछु भनेर भनेको छ 10 वर्ष भइसक्यो, 12 वर्ष भइसक्यो। हामीले त्यसलाई किन भएर छुट्याउँछौँ? हामी कामै गर्न सक्दैनौँ। हामीलाई त भन्नु पऱ्यो नि त, 3 महिनापछि त्यो चाहिँ कम्पनी खाली बस्नुपर्छ, त्यसको लगानी यति अरब हुन्छ, त्यस कारण हामी त्यो गर्दैनौँ, बजेट हटायो भयो नि त। हामीले अझै पनि बहकिने चर्का नाराबाट आम जनताको जीविकामा जोडिन आइपुगेको छैन। किसानलाई पेन्सन दिने भनिएको छ, त्यसको मापन यो सरकारले यसको अवधिसम्म गर्न सक्छ जस्तो मलाई लाग्दैन। हामीले नेपालको जुन खर्च गर्ने स्तर हो, त्यो खर्च गर्ने स्तर, हामीलाई ठुला ठुला परियोजना पुरा गर्न लाग्ने समय, यी हामीले जुन पूर्वाधारदेखि यावत कुराहरूमा हाम्रो नेपाली कांग्रेसमा धेरै ठाउँमा चुकेको छ। हजुर, इतिहास साक्षी छ। हजुर, अब तपाईँहरू केन्द्रीय समिति बैठक राखेर छलफलै गर्न सक्नुहुन्न हजुर बजेटको बारेमा? आज चुनाव भएको 1 महिना भइसक्यो, कांग्रेसले छलफलै गरेन। स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि जनतालाई धन्यवाद दिनुपर्ने र कांग्रेसको अवस्था दिएको छ र कांग्रेस आज छलफलै नगरिकन बसिरहेको छ। देशमा धेरै विषयवस्तु छ, केन्द्रीय समितिमा छलफल गर्नु पर्दैन? पार्टी सभापति प्रधानमन्त्री बोलाएर सबै विषयवस्तु कसरी जाने भने त्यसबारेमा उहाँले कांग्रेसमा त्यसबारेमा महाधिवेशन भएको 6 महिना भइसक्यो, विभाग गठन हुँदैन कांग्रेसको। हजुर, यस्तो अवस्था छ क्या कांग्रेसको कुरा गर्दाखेरि? नेपाली कांग्रेस गतिहीन अवस्था छ क्या कांग्रेस पनि? गतिहीन छ भनेर चाहिँ मैले भन्नु। गतिमा छ कांग्रेस, कांग्रेसको रफ्तार छैन। कांग्रेसले राष्ट्रिय राजनीतिलाई जसरी नेतृत्व दिएको छ त्यसलाई हामीले गतिहीन भन्नु मिल्दैन। समयमै बजेट ल्यायो, एमसीसी पारित गर्यो, सिस्टमलाई किसानले के पाए? आज मल पाए। यो एमसीसी महँगी घट्यो। एमसीसी तत्कालका लागि दिने तत्काल लाभ आउने विषय थिएन। एमसीसी भनेको सडक तत्काललाई काम गर्नुस्, जनताको लागि काम गर्नुस्। जनताको लागि काम गर्ने कुरा सरकारले बजेट मार्फत केही कुरा ल्याएको छ। भएको छ, तपाईहरु बोल्नुहुन्न, तपाईहरु मिलोमतो गर्नुहुन्छ कमिसनमा।
कुशासन छ देशमा, यो जनता जुनसुकै आज ठुलो समस्यामा छन्। जुनसुकै सरकार आए पनि आज तपाईँले महँगी भनेका बढ्यो, समस्याहरू कति छन् प्रतिशत ऋषिजी। बढ्यो, म तपाईँलाई भनौँ। भन्नुहोस् प्लिज, शेरबहादेव प्रधानमन्त्री भइसकेपछि भन्नुहोस्। ग्राफ कति बढ्यो? एक्ज्याक्टली। खोइ तपाईँहरूमा चिन्ता, जनताप्रति जवाबदेही हुनुहोस् क्या। अहिले विपक्षीले सरकार भएर मात्रै भएन, जनताप्रति जवाबदेही। विपक्षीले भन्दा चर्को स्वरले नेपाली काङ्ग्रेस नेताहरू गगन थापा लगायतले सरकारको करार बजेट मात्रै कमीको बारेमा हुँदैन क्या, काम गर्नु पर्यो। काम हुँदैछ, काम गगन हुँदैछ। थापा काङ्ग्रेसको महामन्त्री हो, हो सत्तारूढ गठबन्धनको म त एउटा नेता पनि हो। अनि तपाईँले भने जस्तो एकै रातमा यी सबै समस्या समाधान हुँदैन। गर्नु पर्यो क्या। अघिल्लो चाहियो। 3 वर्षमा देशको ऋण बढेको कुरादेखि लिएर मुद्रास्फीतिका कुरादेखि लिएर अनि यो तथ्याङ्कलाई मिथ्याङ्क बनाएको तथ्याङ्क गरेको हेराफेर हुनुको त्यो सम्पूर्ण 3 वर्षको भारीको कन्टिन्युटी भएर आउँदाखेरि यो सरकारले गरेको काम देखिन समय लागिरहेको छ। भन्नुहोस् न जनतालाई। सरकारले केही नगरेको त्यसै चल्थेन। हामीले सबै कुरा अँध्यारो मात्र हेर्ने कि थोरै उज्यालो पनि हेर्ने भन्ने कुरा हो। केही उज्यालोका सङ्केतहरू छन्। मैले यो 30 मुद्दा गतिमा अब छलफल गरौँ। जस्तो प्रदेशको बजेट पनि आज आयो, 7वटै प्रदेशको बजेट आयो, त्यसलाई कसरी हेर्नु भएको छ समग्र रूपमा? एकदम यो जुन बजेटको ट्रेन्ड हामीले विकास गऱ्यौँ, कन्जर्भेटिभ ट्रेडिसनल बजेट जुन आउँछ यसले नेपाली जनताको निडलाई एड्रेस गर्दैन। निड एड्रेस गर्नलाई कि त हामीले प्रोग्राम बजेट निर्माण गर्न सक्नुपर्छ। हामीसँग के प्रोग्राम हुन्छन्, काठमाडौँले गर्ने प्रोग्राम काठमाडौँको लागि आवश्यक बजेट छुट्याउने, हेटौँडाले गर्ने हेटौँडामा। यहाँ अहिले समस्या के छ भने हामी कहाँ सरकार ठुला भए। भारतमा 1 अर्ब 40 करोड चान्चुन पपुलेसन छ, तर 75 जना क्याबिनेट मिनिस्टरले काम चल्छ। हामी कहाँ 27-28 जना 2 करोड पपुलेसनमा 2-2.5 करोड पपुलेसनमा 28 जना मन्त्री, हेटौँडा गयो ती मन्त्री, बुटवलमा गयो ती मन्त्री, विराटनगरमा गयो ती मन्त्री, तिनलाई गाडी, तिनलाई पिए, अनि तिनलाई बङ्गला, तिनलाई काठमाडौँमा घर र तिनलाई विदेश भ्रमण, अनि तिनको विदेशको औषधि। झलनाथ खनाल जस्ता मान्छेले पनि औषधि खर्च लिन्छन् यो देशमा, जो अत्यन्तै 46-47 सालको क्याबिनेटमा कृष्णप्रसाद भट्टराईको क्याबिनेटमा झलनाथ चाहिँ मन्त्री हुनुहुन्थ्यो। त्यहाँदेखि निरन्तर सत्तामा हुनुहुन्छ उहाँ। त्यस्ता मान्छे केपीजी निरन्तर सत्तामा हुनुहुन्छ 52 सालदेखि, माधव नेपाल 46 सालदेखि निरन्तर सत्तामा हुनुहुन्छ, शेरबहादुर निरन्तर सत्तामा हुनुहुन्छ। कोही अरू नेताले उहाँलाई च्यालेन्ज शेरबहादुरको त मैले 2048 सालमा गृहमन्त्री बनेदेखि समाचार लेखेको अहिलेसम्म लेखिरहेको छु। 30 वर्ष भयो पाउन भयो। एक्ज्याक्टली 30 वर्ष। अब भन्नुहोस् न, एउटा व्यक्ति एकदम। अनि चेन्ज आज देशको अवस्था के छ? 30 वर्षमा चाहिँ यो देशको मुहार खोइ परिवर्तन भएको। तपाईँले उहाँलाई क्वेसन तपाईँले जिम्मा लिनु पर्दैन भनेर तपाईँ त माहिर हुनुहुन्छ क्वेसन सोध्नलाई, अत्यन्तै क्वेसन सोध्न सक्नुहुन्छ। किन चेन्ज आएन किन भन्दा सबभन्दा ठुलो कुरो हामी कहाँ क्याडर बेस्ड पार्टीहरू भए। क्याडर बेस्ड पार्टी नेपाली काङ्ग्रेस जबसम्म बिपी हुनुहुन्थ्यो उहाँ मास बेस्ड पार्टी बनाउन खोज्नुभयो, तर कम्युनिस्ट पार्टीको सङ्गतले भनौँ अथवा उहाँहरूले लिएको सोसलिजमको सङ्गतले जुन सिद्धान्त हो त्यो सिद्धान्तले उहाँहरू पनि क्याडर बेस्ड हुन पुग्नुभयो। र आज क्याडर भइसकेपछि क्याडरको आधारमा चुनाव जित्ने, आफ्ना मान्छेलाई स्रोतहरू आफ्ना मान्छेलाई दिने र त्यो स्रोतबाट आफू सत्तामा रहिरहने, सत्ताबाट बाहिर जाने बित्तिकै हरिबिजोग हुने, यो स्थितिले क्याडर बेस्ड पार्टीहरू यहाँ अहिले अत्यन्तै काङ्ग्रेससँग 10 लाख क्याडर, एमालेसँग अर्को 10 लाख, मधेसवादीसँग 10 लाख, त्यो सबैलाई पैसा दिनको लागि नेपाली जनतासँग ट्याक्स नलिकन हुने स्थिति छैन। ती सबैलाई खुसी पार्नु पर्यो, ती सबैलाई ह्याप्पी पार्नु पर्यो, किनकि स्वार्थ बाहेक अरू पनि केही धनवाद भन्दा अरू ठुलो यहाँ केही पनि भएन। यो धनवादले के गर्यो, जनतालाई नाङ्गै पार्ने र आफू इन्जोय गर्ने। मेरो आग्रह के हो भने हामीले जबसम्म क्याडर बेस्ड पार्टीलाई मास बेस्ड पार्टीमा रूपान्तरण गर्न सक्दैनौँ, जबसम्म हामीले कङ्ग्रेस पनि क्याडर बेस्ड पार्टीमा गइसक्यो, एकदम गइसक्यो। काङ्ग्रेसले पनि अब कृषि सदस्य बढाउने हेर्नु त देशभरि सबैलाई। स्कुलमा, कलेजमा, युनिभर्सिटी बन्द कसले गरायो? आज एमालेको भिसी भए काङ्ग्रेसले बन्द गर्ने, नेभी सङ्घले बन्द गर्ने, नेभी सङ्घको भिसी भए अखिलले बन्द गर्ने। यो चलेको छैन। यो 30 वर्ष यही चल्या होइन। एजुकेसन उहाँहरूले ध्वस्त पार्नुभयो। इन्डस्ट्रीहरू मालिकसँग डोनेसन लिने र मजदुरहरूलाई उचाल दिएर उद्योग बन्द गराइदिने, यही हो तरिका, देश चलाउने तरिका यो हो। अनि जनतालाई जनताको नाउँमा सोसल सेक्युरिटी भन्दै ट्याक्स, धनीलाई पनि ट्याक्स असाध्यै थोपरेको छ,
40% 60%सम्म धनीलाई ट्याक्स। मेरो आग्रह त के छ भने देशलाई इकोनोमिक रिसेसनबाट जोगाउने हो भने यो तुरुन्तै गरिबलाई ट्याक्सबाट एक्जम्प्ट गरौँ, गरिबको ट्याक्स पुरै ट्याक्स हटाउनुपर्छ र धनीलाई असाध्यै कम ट्याक्स लिनुपर्छ। मैले यसो किन भनिराखेको छु भने धनीलाई कम ट्याक्स लिँदाखेरि उसको लिक्विडिटी हुन्छ, इन्भेस्टमेन्ट गर्छ उसले र त्यो इन्भेस्टमेन्टबाट रिटर्न आउँछ। हामीले इन्डस्ट्रीमा व्यापक रूपमा यति राजनीति गऱ्यौँ, आज सबै उद्योग धन्दा बन्द छन्। अनि इम्प्लोइमेन्टको जेनेरेट गर्ने त्यो अर्थमन्त्रीको भाषण कसैले पत्याउँछ? यस्तो झुटो मन्त्रीलाई अनिखेरि फेरि समर्थन गर्ने संसद कस्तो हो त्यो? म छक्क पर्छु ती सांसद जसले अनेक इस्यु उठाउँछन् तिनको एउटा कुरा पनि बजेटमा समावेश हुँदैन। अनि हामी भन्छौँ सार्वभौम तर हाम्रा देशका अर्थमन्त्रीदेखि सबै मन्त्रीले बखान गर्छन् आफ्नो मात्रै, मैले धेरै राम्रो काम गरेँ देश र जनताको लागि, त्यसैले झुट, म जस्तो काम गर्ने मान्छे कोही पनि छैन, दे आर सफल। द्याट्स वाइ मलाई त के लाग्छ भने दे आर इमोरल पिपुल। उनीहरू जे बोल्छन् त्यो गर्दैनन्, जे गर्छन् त्यो बोल्दैनन्, चुप्प लाएर बस्छन् र जनतालाई थाहा नपाएको कुरो चाहिँ ती गर्छन्। त्यसैले मैले भन्ने त्यसमा एउटा निष्कर्षमा पुगौँ। आजको कार्यक्रम मार्फत हामीले अर्थतन्त्रको बारेमा, अर्थ राजनीतिको बारेमा, कूटनीतिको बारेमा, होइन देशको विकास र समृद्धिको बारेमा हामीले कुरा गरिरहँदाखेरि हाम्रो नेतृत्व चुकेकै होइन। अब एकदम नेताहरू असफल भए कि होइन? एकदमै। देश हाँक्नको लागि नेता मात्रै होइन ऋषिजी, यो जुन कोर्समा नेपाल हिँडेको छ, जुन सिद्धान्त बोकेर नेपाल हिँडेको छ, त्यो सिद्धान्तले समृद्धि आउँदैन, समृद्धि आउँदैन, फ्रिडम पनि आउँदैन। अहिलेको नेताहरूले समृद्धि दिन सक्दैनन्। शङ्करजी अब के गर्ने त? विकल्प कहाँबाट सुरु गर्ने? ठ्याक्कै भन्नुहोस्। म कुनै पनि कुरालाई धेरै नकारात्मक भन्दा सकारात्मक एङ्गलले, आशावादी एङ्गलले हेर्नुपर्छ भन्छु। पहिलो कुरा, अहिले आशा लाग्ने व्यक्ति नै भएन नि त। जनताले संस्थामा जाउँ, पद्धतिमा जाउँ, व्यक्तिमा नजाउँ, अवतारवादमा नजाउँ, पहिलो कुरा। दोस्रो, आज हाम्रो दुरावस्था राष्ट्रिय भन्दा अन्तर्राष्ट्रिय कारणले पनि भएका छन्। अहिले जुन मुद्रास्फीति बढेको छ, पेट्रोल पदार्थको भाउ बढेको छ, रुसको युक्रेनको युद्धले गर्दाखेरि हाम्रो नियन्त्रणभन्दा बाहिरका परिस्थिति कारणले हजुर। तर हामीले हाम्रो नियन्त्रणभित्र रहेका एकछिन रुक्नुहोस्, हामीले हाम्रो नियन्त्रणभित्र रहेका चिजहरूमा, कामहरूमा, कार्यक्रमहरूमा इमान्दारितापूर्वक काम गऱ्यौँ कि गर्नु भन्ने कुरा, त्यस कुरामा म चाहिँ हाम्रो गोपीलाल सरसँग सहमत छु। समाचारमा जानुपर्ने बेला भयो, ठ्याक्कै भन्नुहोस् त। अन्तिममा पेट्रोलको भाउ सरकारले 200%मा कर लिन्छ। तपाईँ 6 रुपियाँमा किनेको बिजुली नेपाल सरकारले जनतालाई 12 रुपियाँमा बेच्छ। आफूले संस्था चलाउने अनिखेरि जनतालाई, अरूलाई चाहिँ 20% भन्दा बेसी भइस भने ब्ल्याक मार्केट लाग्छ भन्ने, आफूले 200% नाफा खान पाइन्छ। त्यसैले यो सरकार जुन तरिकाले चलेको छ, यो गरिबलाई समर्थन गर्ने, गरिबको हित गर्ने, नेपाली जनताको हित गर्ने कहीँ मैले एटिट्युड देखाएको छैन। थ्याङ्क यू सो मच यार, दुवैलाई धेरै धेरै धन्यवाद, नमस्कार। धन्यवाद। Sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।